हेलो स्टुडेन्ट्स सन्चै छौ नि म पनि सन्चै छु ओके आज चाहिँ हामीले क्लास 11 को एनालाइटिकल जोमेट्रीबाट दुईवटा एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हामी सल्भ गर्छौँ र हिजो दुईवटा गरेको थियो आज दुईवटा गर्छौँ है त द इक्वेसन अफ द बाइसेक्टर अफ द एङ्गल्स बिट्विन द लाइन्स दिस एन्ड दिस भनेको छ अनि प्रुभ द्याट द बाइसेक्टर्स आर एट राइट एङ्गल टु इच अदर अच्छा अल्सो आइडेन्टिफाई द बाइसेक्टर अफ एङ्गल कन्टेनिङ द ओरिजिन रे यहाँ एउटा नयाँ पार्ट एड गरेको छ द्याट इज कन्टेनिङ ओरिजिन भनेको छ पहिला फिगर बनाइहालौँ अनि त्यस पछाडि कुरा गरौँ होला है त हामीलाई दुईवटा लाइन दिएको छ होइन हामीलाई दुईवटा लाइन दिएको छ र फर्स्ट लाइनको इक्वेसन हामीलाई कति दिएको छ भन्दाखेरि 4x - 3y + 1 = 0 दिएको छ भनेदेखि सेकेन्ड लाइनको इक्वेसन हामीलाई कति दिएको छ भन्दाखेरि 12x - 5y + 7 = 0 भनेर सेकेन्ड लाइनको इक्वेसन दिएको छ होइन अब सुरुमा चाहिँ इक्वेसन अफ बाइसेक्टर निकाल्नुस् भनेको छ जुन हामीले अघि गरे जस्तै नै गर्ने हो सो लेट्स डु द क्यालकुलेसन है त मैले अब चाहिँ सिधै लेखिदिन्छु है त गिवन इक्वेसन्स भनेर हजुरहरूले लेख्नुहोस् म चाहिँ सिधै लेखिदिन्छु सो द इक्वेसन्स अफ बाइसेक्टर ओके द इक्वेसन अफ बाइसेक्टर अफ एङ्गल्स बिट्विन द गिवन लाइन्स आर ल भन्नुस् त फर्मुला के हो त भन्नुस् त आवर फर्मुला इज a1x + b1y + c1 डिवाइडेड बाई रुट अन्डर a1 स्क्वायर + b1 स्क्वायर इक्वल्स टु प्लस माइनस अब यहाँ 1 छ नि यतापट्टि 2 त हो a2x + b2y + c2 डिवाइडेड बाई कति हो त रुट अन्डर a2 स्क्वायर + b2 स्क्वायर ठिक छ ओके अब हामी के गर्छौँ भन्दाखेरि भ्यालु सब्स्टिट्युट गरिदिने हो है भ्यालु सब्स्टिट्युट गरिदिने हो दिस इज योर फर्स्ट इक्वेसन यो हो हजुरहरूको फर्स्ट इक्वेसन द्याट इज दिस इज योर a1x + b1y + c1 = 0 हो भनेदेखि यो हाम्रो सेकेन्ड हो द्याट इज a2x + b2y + c2 = 0 है डोन्ट गेट कन्फ्युज नि यसमा कन्फ्युज नहुनुहोस् है त है कन्फ्युज नहुनुहोस् ल अब भ्यालु ल्याएर राखिदिनुहोस् त फर्स्ट इक्वेसन हेर्नुहोस् त फर्स्ट इक्वेसन भनेको कति छ यसलाई कपी गर्नुहोस् यहाँ कपी पेस्ट हान्नुहोस् ल 4x - 3y + 1 = 0 लेख्ने होइन नि है डिवाइडेड बाई रुट अन्डर अब यहाँ चाहिँ एक्सको कोफिसियन्ट कति छ 4 छ सो 4 को स्क्वायर अनि फर्मुला अनुसार प्लसै हो अनि b1 भनेको कोफिसियन्ट अफ y हो y को कोफिसियन्ट कति छ हेर्नुहोस् त -3 छ सो -3 को स्क्वायर ठिक छ केटाकेटी हो फर्मुलामा हाले त नि है ल यतापट्टि नि त्यही गरिदिनुहोस् त प्लस माइनस सेकेन्ड इक्वेसनलाई कपी गर्नुहोस् 12x - 5y + 7 डिवाइडेड बाई यहाँ पनि त्यही गरिदिनुहोस् त रुट अन्डर 12 को स्क्वायर प्लस -5 को स्क्वायर ठिक छ जस्ट वी सब्स्टिट्युट द भ्यालु ओन्ली नथिङ एल्स है त ओके अब न्युमरेटरलाई एज इट इज कपी गर्नुहोस् 4x - 3y + 1 डिवाइडेड बाई अब यसलाई सल्भ गर्नुभयो भने ठ्याक्कै अघि गरे जस्तै कति आउँछ त यसले हामीलाई कति दिन्छ 5 नै दिन्छ इक्वल्स टु प्लस माइनस होइन अब यसलाई पनि सल्भ गर्नुभयो भने कति आउँछ भन्दाखेरि 12x - 5y + 7 डिवाइडेड बाई यहाँ पनि 13 नै आउँछ सेम अघि जस्तै रहेछ हो ओके अब के गर्ने त क्रस मल्टिप्लाई गरिदिउँ है त पहिला लेट्स डु द क्रस मल्टिप्लिकेसन 4 × 13 भनेको कति केटाकेटी हो 52x - 3 × 13 कति हो 39y होइन प्लस 1 × 3 13 भनेको 13 भयो प्लस माइनस अब यहाँ पनि त्यही गरिदिनुहोस् त 5 × 12 भनेको कति हो 60x सिधै आउँदैन भने क्यालकुलेटर जिन्दाबाद होइन त्यस्तै गरेर 5 × 5 भनेको त यो त आउँछ होला द्याट इज 25y प्लस 5 7 जा 35 होइन 5 7 जा 35 ठिक छ अब के गरिदिने त जेसुकै गर्नुहोस् नभन्नुहोस् यहाँ प्लस माइनस साइन छ भनेदेखि एकचोटि पोजिटिभ साइन लिइदिने एकचोटि नेगेटिभ साइन लिइदिने है त लिउँ ल माथिको मेटिदिउँ केटाकेटी हो ल माथिको मेटिदिउँ यो फिगरलाई पनि मेटिदिउँ है त लेट मी डु द फर्दर क्यालकुलेसन केटाकेटी हो पक्नुहोस् है ओके ल अब टेकिङ पोजिटिभ भन्नुहोस् है टेकिङ पोजिटिभ साइन ल अब रमाइलो छ है त केटाकेटी हो अब रमाइलो छ है पोजिटिभ साइन लिइदिउँ त 52x - 39y + 13 इक्वल्स टु यहाँबाट प्लस साइन लिनुहोस् सो प्लस 60x - 25y + 35 ठिक छ अब यसलाई सल्भ गर्नुहोस् यसलाई सल्भ गर्नुभयो भने यु विल गेट द फर्स्ट इक्वेसन अब यसमा चाहिँ के गर्छु भन्दाखेरि सकेसम्म एक्सलाई पोजिटिभ बनाउन खोज्छु क्या मैले है त्यही भएर यसलाई मैले उता लगाएँ यसलाई पनि उता लगाएँ यसलाई पनि उता भनेको अर्को कोठामा भने होइन राइट साइडमा लगेँ भने है त ओके अब सल्भ गर्नुभयो भने यसलाई उता लगायो भने 60 - 52 भनेको थाहा छँदैछ कति हो त 8x होइन त्यसै गरी यसलाई उतापट्टि लानुभयो भने दिस गिभ्स यु 14y अनि त्यस पछाडि यसलाई उता लानुभयो भनेदेखि
दिस गिभ्स यु कति त 22 इक्वल्स टु 0 अब यसलाई कमन लिएर काटिदिनु भयो भने 2 कमन लिनु भयो भने 2 4 जा 8 2 7 जा 14 2 11 जा 22 सो दिस इज योर फर्स्ट इक्वेसन अफ बाइसेक्टर यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन अफ बाइसेक्टर भयो अब त्यस्तै गरेर नेगेटिभ साइन पनि लिदियौ केटाकेटी हो टेकिङ नेगेटिभ साइन भन्दियौ हैन टेकिङ नेगेटिभ साइन भन्दियौ अब यहाँबाट माइनस साइन लियो भने कति हुँदो रहेछ हेरौँ है त 52x minus 39y plus 13 equals to minus साइन लिनुस् त minus 60x ठीक छ अनि माइनस माइनस प्लस 25y अनि त्यस्तै गरेर माइनस प्लस माइनस 35 भयो है अब यसमा पोजिटिभ बनाउनुको लागि चाहिँ यसलाई मैले लेफ्ट साइडमा ल्याउँछु यसलाई पनि लेफ्टमा ल्याउँछु यसलाई पनि लेफ्टमा लिएर आउँछु है त सो इफ यु डु फर्दर क्याल्कुलेसन 52 प्लस 60 भनेको 112x हुन्छ सो 112x अब यसलाई सल्भ गर्नुस् माइनस 64y प्लस 48 इक्वल्स टु 0 आउँछ है त है त्यसलाई सल्भ गर्नुस् क्याल्कुलेटरबाट अब हामीले के गरौँ भन्दाखेरि कमन फ्याक्टर छ भनेदेखि कमन फ्याक्टर लिएर चाहिँ काट्दाखेरि राम्रो हुन्छ है सो यु क्यान टेक यर 16 कमन आउँछ जस्तो लाग्छ सो 16 कमन लिनुभयो भने दिस गिभ्स यु 7x ओके 7x माइनस 4y प्लस कति आउँछ भन्दाखेरि 16 कति जा त 16 3 जा इक्वल्स टु 0 अब यसलाई उता लगिदिनु भयो भने 0/16 भनेको सिम्पली यु गेट 7x माइनस 4y प्लस 3 इक्वल्स टु 0 सो दिस इज योर एनदर इक्वेसन अफ बाइसेक्टर हामीसँग दुईवटा बाइसेक्टर हुन्छ फर्स्ट बाइसेक्टरको इक्वेसन यो भयो सेकेन्ड बाइसेक्टरको इक्वेसन यो भयो है अब क्वेसनले हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ क्वेसनले के सोधेको छ भन्दाखेरि आइडेन्टिफाई द बाइसेक्टर अफ एंगल कन्टेनिङ द ओरिजिन भनेको छ कन्टेनिङ द ओरिजिन भनेको छ केटाकेटी हो है यसमा दुईवटा कुरा एकदम नै ख्याल गर्नुस् है त हजुरहरूलाई सुरुमा कोही फाइन्ड द इक्वेसन अफ बाइसेक्टर भनेर सोधेको छ र पछि गएर चाहिँ यदि फाइन्ड द इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ ओरिजिन भनेको छ भनेदेखि यो पुरै देखाउनु पर्छ है सुरुमै तिमीलाई फाइन्ड द इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ ओरिजिन है सुरुमै फाइन्ड द इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ ओरिजिन भनेको छ भनेदेखि यो दुईटा देखाउनु पर्दैन है ओके हाम्रो इक्वेसन अफ बाइसेक्टर्स आयो हैन एक्चुअली मैले फेरि गिवन इक्वेसन्सलाई लेख्छु है त यहाँ है त जस्तै हामीलाई के दिएको छ भन्दाखेरि 4x - 3y + 1 = 0 दिएको छ भनेदेखि अर्को इक्वेसन हामीलाई कति दिएको थियो भन्दाखेरि 12x - 5y + 7 = 0 दिएको छ भनेदेखि अब यहाँ हेर्नुस् है त यो दुईटा इक्वेसनमा यदि हजुरहरूले हेर्नु भयो भनेदेखि दिस इज योर कन्स्ट्यान्ट टर्म यो हो कन्स्ट्यान्ट टर्म दैट इज दिस इज योर C1 अनि दिस इज योर कन्स्ट्यान्ट टर्म दिस इज योर C2 यहाँ हेर्नुस् है त बुझ्नुस् है एउटा कुरा जस्तै दिस इज योर फर्स्ट कन्स्ट्यान्ट C1 जुन +1 छ भनेदेखि सेकेन्ड कन्स्ट्यान्ट +7 छ भनेदेखि दुवै कन्स्ट्यान्टहरु के छ त यहाँ पोजिटिभ छ भनेको C1 पनि पोजिटिभ छ त्यसै गरेर C2 पनि के छ त पोजिटिभ छ भनेदेखि अब यो कन्डिसनमा सुन्नुस् है एकदम इम्पोर्टेन्ट कुरा है यदि C1 र C2 दुवै पोजिटिभ छ भने त्यो बेलामा जहिले पनि यो पोजिटिभ साइनले चाहिँ है यो पोजिटिभ साइनले चाहिँ के दिन्छ भन्दाखेरि इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ द ओरिजिन दिन्छ यो पोइन्ट एकदमै दिमागमा राखिदिनुस् है के रे त यदि C1 र C2 दुवै पोजिटिभ छ भने है इफ C1 एन्ड C2 बोथ आर पोजिटिभ देन जुन यो पोजिटिभ साइन छ नि हैन त्यो पोजिटिभ साइनले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ द ओरिजिन दिन्छ फर्मुला हेर्नुस् त फर्मुलामा इक्वेसन अफ बाइसेक्टरमा राइट साइडमा प्लस माइनस साइन थियो हो कि होइन त्यो प्लस माइनस साइन मध्ये प्लस साइनले चाहिँ के दिन्छ रे त इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ द ओरिजिन दिन्छ कुन बेला त जब हाम्रो C1 र C2 दुवै पोजिटिभ हुन्छ भनेपछि अब क्वेसनले हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ द बाइसेक्टर कन्टेनिङ ओरिजिन भनेको छ भनेदेखि लास्टमा कन्क्लुजन लेख्नुस् देयरफोर द इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ ओरिजिन है कन्टेनिङ ओरिजिन भनेको के रहेछ भन्दाखेरि कन्टेनिङ ओरिजिन भनेको फर्स्ट इक्वेसन रहेछ दैट इज प्लस साइन लिँदाखेरि जुन इक्वेसन आइरहेछ नि हैन प्लस साइन लिँदाखेरि जुन इक्वेसन आइरहेछ त्यो इक्वेसन चाहिँ इट कन्टेन्स ओरिजिन भने हो के सो ओरिजिन इज के हो त हाम्रो फर्स्ट इक्वेसन भनेको 4x + 7y + 11 = 0 ठीक छ त्यसको लागि चाहिँ कन्डिसन के हुनु पर्यो रे त C1 र C2 दुवै पोजिटिभ छ भने यो प्लस साइनले चाहिँ इक्वेसन अफ बाइसेक्टर कन्टेनिङ ओरिजिन दिन्छ है त्यस्तै गरेर हामीलाई यहाँ अर्को एउटा पार्ट पनि सोधेको छ प्रुभ दैट द बाइसेक्टर्स आर एट राइट एंगल टु इच अदर भनेको छ हामीसँग दुईवटा बाइसेक्टर आयो दिस इज योर फर्स्ट बाइसेक्टर दिस इज योर सेकेन्ड बाइसेक्टर यहाँ हेर्नुस् है यो फर्स्ट बाइसेक्टर भयो यो सेकेन्ड बाइसेक्टर यो दुईटा चाहिँ राइट एंगलमा छ भनेर प्रुभ गर भनेर भनेको छ अब ठाउँ अड्दैन त्यही भएर मैले यो इक्वेसन बाहेक अरु सबैलाई मेटिदिन्छु है त मैले यो इक्वेसन बाहेक अरु सबैलाई मेटिदिन्छु ओके नाउ लेट मी रब एभ्रीथिङ हियर है ल
हेर्नुस् है त मैले यो इक्वेसनलाई साइडमा लेखिदिन्छु अनि कुरा गरौँला है त सो वी आर गिभन हियर 4x + 7y + 11 = 0 दिस इज द फर्स्ट बाइसेक्टर यसलाई मैले b1 माने है त त्यसै गरी सेकेन्ड बाइसेक्टर कति आयो भन्दाखेरि 7x - 4y + 3 = 0 आयो यसलाई मैले चाहिँ सेकेन्ड बाइसेक्टर b2 भनेर सपोज गरेँ है त ओके नाउ लेट मी रब दिस अब यसलाई मेटिदिउँ है त अब क्वेसनले के भनेको छ भन्दाखेरि यो दुईटा बाइसेक्टर चाहिँ राइट एङ्गलमा छ भनेर चाहिँ प्रुभ गर्नुस् भनेछ त्यसको लागि हामीले क्लास 10 मा एउटा फर्मुला पढेको थियो है क्लास 10 मा एउटा फर्मुला के पढेको थियो भन्दाखेरि चाहिँ दुईवटा लाइन्स यदि परपेन्डिकुलर छ भने है दुईवटा लाइन्स यदि परपेन्डिकुलर छ भने यिनीहरूको स्लोपको प्रोडक्ट के हुनुपर्छ भन्दाखेरि -1 हुनुपर्छ याद आयो कि आएन जस्तै फर्स्ट लाइनको स्लोप m1 र सेकेन्ड लाइनको स्लोप m2 छ भनेदेखि हैन यो दुईटा कुन बेलामा परपेन्डिकुलर हुन्छ भन्दाखेरि यदि m1 * m2 = -1 भयो भनेदेखि के रे त m1 * m2 = -1 भयो भनेदेखि यो दुईटा लाइनहरु परपेन्डिकुलर हुन्छ भनेको m1 इज द स्लोप अफ द फर्स्ट लाइन m2 इज द स्लोप अफ द फर्स्ट लाइन यदि त्यो दुईटाको प्रोडक्ट चाहिँ -1 भयो भनेदेखि चाहिँ द लाइन्स आर परपेन्डिकुलर यो त क्लास 9 मा क्लास 10 मा हामीले कति चोटी गरिसकेको छ केटाकेटी हो हैन ओके अब हामी के गरौँ भन्दाखेरि यो फर्स्ट बाइसेक्टरको स्लोप निकालौँ है त स्लोप अफ फर्स्ट बाइसेक्टर स्लोप अफ b1 भनौँ न b1 भनेको फर्स्ट बाइसेक्टर है स्लोप भनेको अब मैले m1 माने फर्मुला के हो त माइनस कोफिसिएन्ट अफ x डिवाइडेड बाइ कोफिसिएन्ट अफ के हो त कोफिसिएन्ट अफ y यो फर्मुला त मैले अगाडिको भिडियोमा पनि लेखिदिएको छु त्यो भिडियो हेर्नु भएको छैन नि हेर्नुस् है त सो दिस इज द फर्मुला टु फाइन्ड द स्लोप अब हेर्नुस् कोफिसिएन्ट अफ x कति छ त 4 छ सो 4 -4 डिवाइडेड बाइ कोफिसिएन्ट अफ y कति छ त 7 छ सो 7 सो दिस इज द स्लोप अफ द फर्स्ट बाइसेक्टर त्यसै गरेर स्लोप अफ सेकेन्ड बाइसेक्टर हेर्नु स्लोप अफ सेकेन्ड बाइसेक्टर भनेको b2 को स्लोप भनेको कति हुन्छ त m2 = मैले सिधै लेखिदिए है त कोफिसिएन्ट अफ x कति छ 7 सो -7 डिवाइडेड बाइ कोफिसिएन्ट अफ y कति छ त -4 छ भनेदेखि -4 सो दिस गिव्स यु 7 बाइ कति त 4 भयो ठीक छ m1 र m2 भनेको फर्स्ट र सेकेन्ड बाइसेक्टरको स्लोप आयो हैन अब फर द लाइन्स टु बी परपेन्डिकुलर भनौँ यसलाई पनि मेटिदिउँ है फर द लाइन्स टु बी परपेन्डिकुलर हैन हामीसँग कन्डिसन के हुनु पर्यो त m1 * m2 = कति हुनु पर्यो -1 हुनु पर्यो ल भ्यालु ल्याएर राखिदिनुस् m1 भनेको कति छ हेर्नुस् त -4/7 * m2 भनेको कति छ त 7/4 = कति हुनु पर्यो -1 हुनु पर्यो यसलाई र यसलाई काट्यो कति बाँकी भयो त देयरफोर -1 = कति भयो -1 भयो लेफ्ट साइडमा पनि -1 राइट साइडमा पनि -1 भन्नुको अर्थ कन्डिसन के भयो ट्रु भयो भन्नुको अर्थ m1 र m2 लाई मल्टिप्लाई गर्दाखेरि -1 आयो मिन्स कन्डिसन इज ट्रु कन्डिसन ट्रु भयो भन्नुको अर्थ अब लास्टमा कन्क्लुजन लेख्नुस् देयरफोर एज m1 m2 = के भयो त -1 द गिवन बाइसेक्टर्स आर के त द गिवन बाइसेक्टर्स आर एट राइट एंगल भन्नु पर्यो राइट एंगल बुझ्नुभयो यो फर्मुला हेर्नुस् है यो फर्मुला मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको छु सो प्लिज अगाडिको भिडियोलाई पनि एकचोटी हेर्नु होला कुन बेलामा दुईटा परपेन्डिकुलर हुन्छ भन्दाखेरि यदि फर्स्ट लाइनको स्लोप र सेकेन्ड लाइनको स्लोपको प्रोडक्ट चाहिँ -1 भयो भने परपेन्डिकुलर हुन्छ है त अब अर्को क्वेसन हेर्नुस् त द ओरिजिन इज अ कर्नर अफ अ स्क्वायर एन्ड द टु अफ द साइड्स आर दिस एन्ड दिस भनेछ फाइन्ड द इक्वेसन अफ द अदर टु साइड्स भनेछ हैन ओके एउटा स्क्वायर बनाइदिहालौँ हैन हामीलाई एउटा स्क्वायर दिएको छ यहाँ हेर्नुस् है त अब स्क्वायर भनेको OABC भनेर एउटा स्क्वायर दिएको छ है अब क्वेसनले के भनेको छ भन्दाखेरि ओरिजिन इज द कर्नर अफ द स्क्वायर भनेछ हैन ओरिजिन इज अ कर्नर अफ द स्क्वायर भनेछ भनेदेखि चाहिँ स्क्वायरको एउटा कर्नर चाहिँ ओरिजिनमा छ क्या एक्ज्याक्ट फिगर म लास्टमा बनाउँछु है केटाकेटी हो अहिलेलाई यति सम्झिनुस् कि स्क्वायरको एउटा भर्टेक्स भनेको चाहिँ ओरिजिन हो भनेर सम्झिनुस् न है अब हामीले पहिला यो कुरालाई लेखिहालौँ है त यहाँ OABC इज अ स्क्वायर भनौँ हैन अनि क्वेसनले के दिएको छ भन्दाखेरि दुईवटा इक्वेसन दिएको छ एउटा इक्वेसन भनेको y + 2x = 0 र अर्को भनेको y + 2x = 3 भनेर भनेको छ अब यहाँ हेर्नुस् है त धेरै स्टुडेन्टले के गर्छ भन्दाखेरि यसको इक्वेसन चाहिँ y + 2x लेख्छ अनि यसको इक्वेसन चाहिँ 2x + y = 3 लेख्छ होइन त्यो चाहिँ अपोजिट साइड्सको इक्वेसन हो भनेको OA र BC को हो
हैन भनेदेखि हजुरहरुले यो ओसी र एबी को लिनु भयो भने हुन्छ तर त्यो अपोजिट साइड्स को इक्वेसन हो है सो आई विल सपोज हियर द इक्वेसन अफ ओए इज y + 2x भनेछ मैले 2x लाई अगाडि लेखे है त सो 2x + y = 0 भनेदेखि यसको अपोजिट साइड भनेको कुन हो त BC र BC को इक्वेसन हामीले कति दिएको छ भन्दाखेरि 2x + y = 3 दिएको छ है कन्फ्युज नहुनुस् नि जुन इक्वेसन दिएको छ त्यो चाहिँ अपोजिट साइड्स को इक्वेसन हो है अपोजिट साइड को इक्वेसन हो किन अहिले म एकछिनमा भन्छु किन त्यो अपोजिट साइड्स को हो भनेर है त सो हियर व्हाट यु आर गिवन इज इक्वेसन अफ OA कति दिएको छ भन्दाखेरि हामीलाई 2x + y = 0 दिएको छ त्यसै गरेर इक्वेसन अफ कसको त अर्को BC को इक्वेसन दिएको छ कति दिएको छ हेर्नुस् त एकचोटी क्वेसन हेर्नुस् त सर मात्र तातेर भएन केटाकेटी हो स्टुडेन्ट पनि तात्तिनु पर्यो है मैले यहाँ लेख्दाखेरि हजुरहरुले पनि कपीमा चाहिँ लेख्दै जानु होला है त ल यसको इक्वेसन कति छ भन्दाखेरि चाहिँ 2x + y = 3 दिएको छ है त के फर्दर क्याल्कुलेसन गर्नु भन्दा अगाडि म तिमीलाई पहिला एक्चुअली क्लास 10 मा पढेको एउटा फर्मुला एउटा इक्वेसन चाहिँ रिभाइज गराउँछु है त हामीले क्लास 10 मा के पढेको थियो भन्दाखेरि जस्तै कुनै एउटा लाइन दिएको छ र यसको इक्वेसन चाहिँ ax + by + c = 0 दिएको थियो भनेदेखि योसँग परपेन्डिकुलर हुने लाइन है लेट्स से दिस इज अ लाइन परपेन्डिकुलर टु दिस लाइन है त यो लाइन चाहिँ यो ax + by + c = 0 सँग परपेन्डिकुलर थियो भनेदेखि यो लाइनको इक्वेसन कति हुन्थ्यो ल मलाई भन्नुस् त यो लाइनको इक्वेसन कति हुन्थ्यो ax + by + c = 0 सँग यो परपेन्डिकुलर छ यो डटेड लाइन परपेन्डिकुलर छ भनेदेखि यो डटेड लाइनको इक्वेसन कति सपोज गर्थ्यो ल भन्नुस् त केटाकेटी हो ओके त्यो सपोज गर्नको लागि के गर्थ्यो भन्दाखेरि यो जुन x को कोफिसिएन्ट र y को कोफिसिएन्टलाई चेन्ज गरिदिने यसलाई चेन्ज गरिदिनुस् है x को कोफिसिएन्ट र y को कोफिसिएन्टलाई चेन्ज गरिदिनुस् ल चेन्ज गर्दियौ हैन x को कोफिसिएन्ट र y को कोफिसिएन्टलाई चेन्ज गरिदियो भनेदेखि a को ठाउँमा b आउँछ b को ठाउँमा के आउँछ त a आउँछ सो ay ठीक छ भनेको कोफिसिएन्ट चेन्ज गरिदिएको त्यसपछि यो y को साइन चेन्ज गरिदिनुस् x को चेन्ज गरिदिनु भयो नि हुन्छ नो प्रब्लम मैले चाहिँ यहाँ सजिलोको लागि y को चेन्ज गरिदिन्छु सो एउटा साइन चेन्ज गरिदिनुस् x को साइन प्लसै राख्दिनुस् y को साइन यहाँ प्लस थियो भनेदेखि अब के गरिदिनुस् यहाँ माइनस गरिदिनुस् भनेको x को साइन चेन्ज नगरिकन y को चाहिँ चेन्ज गरे अनि यो कन्स्ट्यान्ट टर्म जुन यो प्लस c छ त्यो कन्स्ट्यान्ट टर्मलाई पनि चेन्ज गरिदिनु प्लस k = 0 दिस इज द इक्वेसन अफ द लाइन परपेन्डिकुलर टु ax + by + c = 0 के गर्ने रे त x र y को कोफिसिएन्ट चेन्ज गरिदिनुस् त्यसपछि x को साइन भए पनि y को साइन भए पनि चेन्ज गरिदिनुस् मैले यहाँ चाहिँ y को चेन्ज गर्दा यहाँ प्लस थियो मैले माइनस लेखेँ अनि त्यसपछि कन्स्ट्यान्ट टर्म यहाँ c छ भनेदेखि त्यसलाई चेन्ज गरेर अर्को कन्स्ट्यान्ट k लाई ल्याएर राखिदिए है त ठीक छ यहाँसम्म बुझ्नुभयो ओके अब यति बुझिसकेपछि फिगर हेर्नुस् है त फिगर हेर्नुस् हामीलाई यहाँ OA र BC को इक्वेसन दिएको छ अब हामीले निकाल्नु पर्ने भनेको OC र AB को इक्वेसन निकाल्नु पर्ने हो है त अब यहाँ हेर्नुस् है त दिस इज अ स्क्वायर भनेपछि यो एंगल कति हुन्छ त 90 डिग्री हुन्छ सबै एंगल 90 डिग्री भयो हो यसको मिनिङ यो फिगर हेर्नुस् है त यो फिगरमा यो OC भनेको के छ त भन्दाखेरि BC सँग परपेन्डिकुलर छ हो OC इज परपेन्डिकुलर टु BC ठीक छ भनेको अब यसलाई पनि मैले मेटिदिए यहाँ हेर्नुस् है त मलाई चाहिने मात्र म बनाउँछु है त जस्तै यहाँ हामीसँग OC छ हो र यहाँबाट BC आइराछ भनेदेखि BC को इक्वेसन कति दिएको छ भन्दाखेरि 2x + y - 3 = 0 भन्दिउ न हैन यसलाई अलिकति एक्सटेन्ड गर्दिउ केही फरक पर्दैन है त र दिस एंगल इज 90 डिग्री यो एंगल त 90 डिग्री हो बिकज दिस इज अ स्क्वायर भनेदेखि OC इज परपेन्डिकुलर टु BC OC चाहिँ के छ त BC सँग परपेन्डिकुलर छ भनेदेखि अब OC को इक्वेसन कसरी लेख्ने त अघि भर्खरै भनेको थियो हैन x र y को कोफिसिएन्ट चेन्ज गर्नुस् यहाँ x को कोफिसिएन्ट 2 छ यहाँ y को कोफिसिएन्ट केही पनि छैन भन्नुको अर्थ कति छ त 1 छ भनेदेखि कति भयो कोफिसिएन्ट चेन्ज गर्नु भयो भने 1 चाहिँ अगाडि आउने भयो त्यो 1 नलेख्ने भयो सो सिम्पली x अनि y को साइन चेन्ज गरिदिनुस् त प्लस थियो यहाँ माइनस हुन्छ अनि यो कोफिसिएन्ट चेन्ज गर्दाखेरि 1 को ठाउँमा 2 आयो सो प्लस k = 0 भनेको के गरे भन्दाखेरि x र y को कोफिसिएन्ट चेन्ज गर्दा x को 2 थियो y को 1 थियो भनेदेखि इन्टरचेन्ज गर्दाखेरि 1 2 भयो अनि y को साइन चेन्ज गरिदिएको अनि यहाँ -3 थियो त्यसलाई मैले अर्को कन्स्ट्यान्ट प्लस k ले रिप्लेस गरेको अब हजुरहरुले भन्नु होला सर -k लेख्न पाइन्छ भनेर पाइन्छ है के इट डजन्ट मेक एनी डिफरेन्स प्लस k लेख्नुस् -k लेख्नुस् केही फरक पर्दैन क्याल्कुलेसन है त सो यो कसको इक्वेसन भयो भन्दाखेरि OC को इक्वेसन भयो अब त्यही कुरालाई लेखौं है त यहाँ है त हियर के भन्न पाइयो भन्दाखेरि OC इज के त परपेन्डिकुलर टु कोसँग त BC सँग परपेन्डिकुलर सो द इक्वेसन अफ OC इज कति हुने भयो रे त यहाँ
x माइनस 2y प्लस के इक्वल्स टु 0 हुने भयो। ठिक छ केटाकेटी, यो बुझिराख्नु भएको छ। परपेन्डिकुलर छ नि त, यो ओसी र बीसी परपेन्डिकुलर भएको भएर इक्वेसन निकालेको के सपोज गरे। हरे शिव। अब ल हेर्नुहोस्, यो ओसी केबाट पास भइरहेछ भन्दाखेरि ओसी इज पासिङ थ्रु द ओरिजिन। ओसी इज पासिङ थ्रु द के त ओरिजिन। यहाँ हेर्नुहोस् त, ओसी कहाँबाट पास भइरहेछ भन्दाखेरि ओसी इज पासिङ थ्रु द ओरिजिन। ओरिजिनबाट पास भइरहेछ भन्नुको अर्थ यो कोअर्डिनेट्सले यो इक्वेसनलाई के गर्छ त सेटिस्फाई गर्छ। बुझ्नुभयो? यो ओसी केबाट पास भइरहेछ त ओसी चाहिँ ओबाट पास भइरहेछ, मिन्स यो ओसी को इक्वेसनलाई ओले के गर्छ त सेटिस्फाई गर्छ। बुझ्नुभयो? अब त्यही कुरालाई लेखिदिउँ, एज ओसी पासेस थ्रु कहाँबाट पास हुन्छ अरे त, एज ओसी पासेस थ्रु ओरिजिन, ओरिजिनबाट पास हुन्छ भन्नुको अर्थ इट मस्ट सेटिस्फाई द इक्वेसन। सो एक्स को ठाउँमा कति राख्न पाइयो, 0 राख्न पाइयो, अनि वाई को ठाउँमा पनि कति राख्न पाइयो, 0 राख्न पाइयो हैन। ल्याएर राखिदिउँ हैन, 0 माइनस 2 इन्टु 0 प्लस के इक्वल्स टु 0। के गरे केटाकेटी, एक्स को भ्यालु राखिदिएको, 0 0 0 भयो। सो द भ्यालु अफ के इज 0 भयो। ठिक छ केटाकेटी हो, भ्यालु अफ के आयो आयो। अब एबोभ इक्वेसन बिकम्स, एबोभ इक्वेसन बिकम्स कति भयो ल भन्नुहोस् त मलाई। के को ठाउँमा 0 राखिदिने, 0 राख्दाखेरि कति भयो भन्दाखेरि आवर इक्वेसन इज कति भयो त, आवर इक्वेसन इज x माइनस 2y प्लस 0 भनेको लेख्नु परेन, इक्वल्स टु 0। सो दिस इज द इक्वेसन अफ कसको भन्दाखेरि ओसी को। ठिक छ केटाकेटी हो, ओसी को इक्वेसन आयो आयो रे है। अब हाम्रो काम भनेको एबी को इक्वेसन निकाल्ने हो। ओसी आइहाल्यो, अब एबी निकाल्ने त हो नि है। यहाँ ठाउँ अड्दैन, त्यही भएर मैले मेटिदिएँ। हाम्रो कसको इक्वेसन आयो भन्दाखेरि ओसी को इक्वेसन आयो। मैले यसलाई साइडमा लेखिदिएँ है त केटाकेटी हो है। ओसी को इक्वेसन कति आयो भन्दाखेरि x माइनस 2y इक्वल्स टु 0 आयो है। यो चाहिँ ओसी को इक्वेसन भयो। अब हाम्रो काम भनेको यो एबी को इक्वेसन निकाल्ने हो। अब म अरूलाई मेटिदिन्छु है त केटाकेटी हो, ठाउँ अड्दैन। सो मैले मेटिदिएँ। ल हजुरहरूले स्क्रिनसट लिनु सक्नुहुन्छ है। ल मैले मेटिदिएँ। अब यहाँ हेर्नुहोस् है त, ओसी को इक्वेसन आयो। अब हामीले एबी को इक्वेसन निकाल्नको लागि चाहिँ अब यो त स्क्वायर हो। स्क्वायर भनेपछि त साइड्सहरू प्यारलल पनि हुन्छ, भनेपछि यो लाइन र यो लाइन के हुन्छ त प्यारलल हुन्छ हैन। यो र यो प्यारलल छ, त्यसै गरेर यो र यो प्यारलल छ हो भनेदेखि ओसी र एबी प्यारलल छ भनेदेखि ओसी को इक्वेसन थाहा छ भने एबी को इक्वेसन कति हुन्छ ल भन्नुहोस् त। यो पनि हामीले क्लास 10 मै पढेको थियो। ल यसलाई एकचोटि रिकल गरौँ। जस्तै कि एउटा लाइनको इक्वेसन चाहिँ ax प्लस by प्लस c इक्वल्स टु 0 हुन्छ भनेदेखि योसँग प्यारलल हुने लाइनको इक्वेसन कति सपोज गर्न पाइन्छ ल भन्नुहोस् त। योसँग प्यारलल हुने लाइनको इक्वेसन भनेको यो x र y टर्म चाहिँ एज इट इज लेखिदिने भनेको x टर्म र y टर्म चाहिँ एज इट इज लेखिदिनुस्, साइन पनि सेम हुन्छ र यो कन्स्ट्यान्ट टर्म मात्रै चेन्ज हुन्छ क्या, भनेको प्लस के इक्वल्स टु 0 हुन्छ है। के अरे त x र y भएको टर्म चाहिँ एज इट इज लेखिदिनुहोस्, अनि कन्स्ट्यान्ट टर्म चाहिँ चेन्ज हुन्छ क्या। ठिक छ, कन्स्ट्यान्ट टर्म चेन्ज हुन्छ भनेदेखि है अब यही कन्सेप्ट हामीले यसमा युज गर्छौँ है त। ओसी र एबी के छ त प्यारलल छ, ओसी र एबी के छ त प्यारलल छ भनेदेखि ओसी को इक्वेसन आयो आयो, x माइनस 2y इक्वल्स टु 0 आयो भनेदेखि अब एबी को इक्वेसन सपोज गरिदिउँ न त है। एबी को इक्वेसन सपोज गरिदिउँ त, यर के भन्न पायो त, एज ओसी इज प्यारलल टु को त प्यारलल टु एबी, एबीसँग प्यारलल हुने भएर सो द इक्वेसन अफ एबी भनेको कति ल हुन्छ ल भन्नुहोस् त। इक्वेसन अफ एबी इज प्यारलल भयो भने के हुन्छ अरे त, एक्स भएको टर्म र वाई भएको टर्म चाहिँ एज इट इज कपी गर्नुहोस् भनेदेखि एक्स कति छ, एक्स चाहिँ भइहाल्यो, माइनस वाई पनि सेम लेख्नुहोस्। अनि अब यहाँ कन्स्ट्यान्ट टर्म छैन, तर हामीले नयाँ कन्स्ट्यान्ट टर्म राख्नुपर्छ भनेर मैले भनिहालेँ। सो एक्स माइनस 2y प्लस के इक्वल्स टु 0 भयो। सो दिस इज द इक्वेसन अफ के भयो त, एबी को इक्वेसन भयो, वेयर के इज अ कन्स्ट्यान्ट। र हाम्रो काम चाहिँ त्यही के को भ्यालु निकाल्ने हो क्या। बुझ्नुभयो? एक्स र वाई पार्ट चाहिँ एज इट इज लेख्ने, कन्स्ट्यान्ट टर्म थपिदिने त हो नि केटाकेटी हो है। ठिक छ ठिक छ ठिक छ। ल अब यो चाहिँ हाम्रो चाहिँ के त एबी को इक्वेसन भयो भनेदेखि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ है यसमा दुईवटा जादु जस्तो गर्छौँ है त। के जादु गर्ने हेरौँ है त। यहाँ हेर्नुहोस् है त, हामीलाई कसको कोअर्डिनेट थाहा छ भन्दाखेरि चाहिँ ओ को कोअर्डिनेट, हामीसँग चारवटा भर्टेक्स ओएबिसी छ भनेदेखि हामीसँग कसको कोअर्डिनेट थाहा छ भन्दाखेरि ओ को कोअर्डिनेट थाहा छ भनेदेखि ओबाट ड्र भएको पर्पेन्डिकुलर लाइन्स हेर्ने है त। ओबाट ड्र भइरहेको पर्पेन्डिकुलर लाइन्स हेर्ने, किनभने सबै एङ्गल 90 डिग्री हुन्छ, तर मैले चाहिँ के लिन्छु भन्दाखेरि ओबाट ड्र भइरहेको पर्पेन्डिकुलर लाइन लिन्छु है त। सो ओबाट ड्र भइरहेको पर्पेन्डिकुलर लाइन भनेको एउटा ओसी भयो है त। सो ओसीलाई हेर्नुहोस् है त,
यहाँ हेर्नुहोस् यो ओ भयो यो सी भयो हामीसँग लाइन के छ त यहाँ बीसी छ र द इक्वेसन अफ दिस बीसी इज 2x + y = 3 यसलाई अलिकति एक्सटेन्ड गरिदिनु भयो भने केही फरक पर्दैन सो दिस इज अ परपेन्डिकुलर लाइन अनि ओरिजिन भनेपछि 0,0 ठिक छ भनेको यहाँ यो फिगर हेर्नुभयो भनेदेखि इट सिम्स लाइक यो ओरिजिनबाट परपेन्डिकुलर लाइन ड्र गरे जस्तो देखेँ कि देखेन आजको फर्स्ट भिडियोमा मैले फर्स्ट प्रब्लम गरेको थियो लेन्थ अफ परपेन्डिकुलर फ्रम ओरिजिन टु द स्ट्रेट लाइन भनेर एउटा प्रब्लम गरेको थियो याद छ कि छैन आजको फर्स्ट भिडियोमा लेन्थ फ्रम द पोइन्ट x1, y1 टु द लाइन ax + by + c = 0 याद छ त्यही फर्मुला हामीले यसमा लगाइदिने हो है अझ यसलाई सजिलोको लागि मैले -3 गरिदिएँ है त = 0 सो OC इज परपेन्डिकुलर टु BC भन्नुको अर्थ यो OC को भ्यालु निकाल्न पर्यो भनेदेखि हामीले त्यो फर्स्ट भिडियोमा पढेको फर्मुला लगाइदिउँ त ल अब लेट्स एप्लाई द फर्मुला लेन्थ अफ परपेन्डिकुलर फ्रम ओरिजिन टु द लाइन कुन लाइन त टु द लाइन BC को इक्वेसन कति छ त 2x - y - 3 = 0 ल अब लेन्थ अफ परपेन्डिकुलर भनेको के हो त OC भयो सो OC भनेको कति भयो भन्दाखेरि प्लस माइनस ठीक छ फर्मुला लेख त a1x + ax1 + by1 + c डिभाइडेड बाई √a² + b² यो हो हाम्रो फर्मुला है त अब भ्यालु ल्याएर राखिदिनुस् त भ्यालु राखिदिनु भयो भने यही त हो यो इक्वेसन भनेको चाहिँ के हो त हाम्रो ax + by + c = 0 हो र यो पोइन्ट भनेको चाहिँ x1, y1 हो के ल अब a भनेको कति त 2 * x1 भनेको कहाँबाट परपेन्डिकुलर ड्र गरेर ओरिजिनबाट सो x1 भनेको 0 भयो प्लस b भनेको कति कोफिसिएन्ट केही पनि छैन भन्नुको अर्थ 1 * y1 भनेको कति 0 अनि c भनेको -3 डिभाइडेड बाई √2² प्लस यहाँ हेर्नुहोस् कोफिसिएन्ट भनेको 2 छ 1 छ सो 2² + 1 भनेको दिस गिभ्स यु सिम्पली 5 दिन्छ यसले हो सो OC को भ्यालु कति आयो भन्दाखेरि हजुरहरूको प्लस माइनस -3 बाई कति आयो त -3/√5 आयो सो दिस इज द परपेन्डिकुलर डिस्टेन्स द्याट इज OC को भ्यालु आयो कुन साइडमा ड्र गरेको त BC मा ड्र गरेर है हामीले के निकाल्यो त OC निकाल्यो which is perpendicular to the side BC ठीक छ अब के गरौँ भन्दाखेरि फेरि O बाट ड्र गरेको अर्को परपेन्डिकुलर लाइन हेर्नुस् अब हजुरहरूले भन्नु होला किन O बाटै हेर्नु भएको A बाट B बाट C बाट किन नहेर्नु भएको भनेर भन्नु होला किन भन्दाखेरि हामीलाई यो चारवटा भर्टेक्स मध्ये O को मात्र भ्यालु थाहा छ नि त O भनेको ओरिजिन हो यसको मात्र कोअर्डिनेट्स थाहा छ नि त अरुको थाहा छैन त्यही भएर O बाट ड्र गरेको परपेन्डिकुलर हेरे हो के ओके अब हामीले OC हेरेपछि अब हामीले के हेरौँ त OA हेरौँ है त अब त्यसको लागि यसलाई मेटिदिउँ ल अब आउन लाग्यो केटाकेटी हो आत्तिनु पर्दैन आइसक्यो सल्युसन त आइसक्यो अब त्यसको लागि मैले O बाट ड्र गरेको परपेन्डिकुलर हेरौँ है त O बाट ड्र गरेको हेर्नुस् है त O बाट अर्को लाइन भनेको यस्तो छ O दिस इज A र यो भनेको के दिएको छ B दिएको छ र AB को इक्वेसन भनेको यहाँ लेखेको छु है यहाँ हेर्नुस् दिस इज द इक्वेसन अफ AB त्यही कुरालाई मैले यहाँ लेखिदिएँ सो x - 2y हो प्लस k = 0 हो यसलाई थोरै तलतिर तान्दिनु भयो भने केही फरक परेन सो दिस इज परपेन्डिकुलर डिस्टेन्स द्याट इज OA र यो एंगल त 90 डिग्री हुन्छ ठीक छ है अब अहिकै फर्मुला लगाइदिनुस् त इट सिम्स लाइक OA इज परपेन्डिकुलर टु AB इट सिम्स लाइक OA इज परपेन्डिकुलर टु AB बिकज दिस इज 90 डिग्री अब हाम्रो काम भनेको यो OA को भ्यालु निकाल्ने हो क्या ठीक छ अघि हामीले OC निकाल्यो अब हामीले OA को भ्यालु निकाल्ने इक्वेसन होइन है केटाकेटी हो इक्वेसन त दिइसकेको छ हामीलाई चाहिँ OA भनेको परपेन्डिकुलर डिस्टेन्स चाहिँ निकाल्ने हो इक्वेसन त आइसकेको छ केटाकेटी हो है ल अब यही कुरालाई लेखिदिउँ त लेन्थ अफ परपेन्डिकुलर फ्रम कहाँबाट ड्र गरिरहेछ अरे त ओरिजिनबाट फ्रम ओरिजिन टु कुन त AB मा AB को इक्वेसन कति छ त x - 2y + k = 0 ठीक छ जब यो एउटा k को भ्यालु निकाल्नलाई कति तामझाम गर्नु परेछ हो केटाकेटी हो ल यसलाई मेटिदिए है त ल सम्झिनुस् है सम्झिनुस् के गर्ने भन्दाखेरि चाहिँ हामीलाई यसको कोअर्डिनेट O को कोअर्डिनेट्स दिए भएर यसबाट ड्र भइरा परपेन्डिकुलरहरु हेरिरा है यसबाट ड्र दुईटा भइराछ एउटा OC भइराछ अर्को OA भइराछ यो दुईटा निकालिरा है ल अब अघि गरे जस्तै परपेन्डिकुलर डिस्टेन्स को फर्मुला लगाइदिनुस् प्लस माइनस के हो त ax1 + by1 + c डिवाइडेड बाई √a² + b² = प्लस माइनस अब
यहाँ हेर्नुस् यहाँ छ ए भनेको कति भयो त 1 भयो 1 लेखिराख्नु परेन सो लेखे नि हुन्छ ल इन्टु ओरिजिनबाट ड्र गरे भनेपछि x1 भनेको कति 0 त्यसरी b भनेको -2 इन्टु y1 भनेको कहाँबाट ड्र गरे त ओरिजिनबाट सो y1 भनेको 0 प्लस c भनेको कन्स्ट्यान्ट भनेको कति छ के छ सो के को के नै भइहाल्यो डिभाइडेड बाइ रुट अन्डर यहाँ पनि भ्यालु राखिदिनुस् a भनेको कति छ यहाँ हेर्नुस् 1 सो 1 को स्क्वायर भनेको 1 नै भयो प्लस -2 को स्क्वायर भनेको 4 भयो त्यसलाई मैले सिधै लेखिदिएँ द्याट इज 5 है त सो ओए को भ्यालु कति आयो भन्दाखेरि कति आयो त प्लस माइनस 0 लेख्नै परेन सो दिस गिभ्स यु सिम्पली के बाई रुट अन्डर 5 ठिक छ के बाई कति आयो त रुट अन्डर 5 सो हामीले यहाँ के गर्यो भन्दाखेरि ओए र ओसी को भ्यालु निकाल्यो ओए र ओसी को भ्यालु निकाल्यो सायद बुझिसक्नु भयो होला मैले के गर्नु खोजिरा भनेर कस्तो फिगर हो यो स्क्वायर हो स्क्वायरमा अल साइड्स आर इक्वल भन्नुको अर्थ ओए इज इक्वल टु ओसी अल साइड्स आर इक्वल भन्नुको अर्थ ओए इज इक्वल टु ओसी हो अब ओए को भ्यालु पनि थाहा छ ओसी को भ्यालु पनि थाहा छ भनेदेखि यो दुईटा भ्यालुलाई इक्वेट गरिदिनुस् ओके यो दुईटा भ्यालुलाई इक्वेट गरिदिनुस् ल मैले माथिको मेटिदिएँ है केटाकेटी हो ल मैले माथिको मेटिदिएँ ल अब सिन्स OABC is a square you can say that OA is equal to OC all sides are equal okay अब भ्यालु राखिदिनुस् त OA भनेको कति छ हेर्नुस् त प्लस माइनस k बाई रुट अन्डर 5 इक्वल्स टु प्लस माइनस -3 बाई रुट अन्डर 5 ठिक छ रुट 5 क्यान्सल देयरफोर k इक्वल्स टु कति हुन्छ भन्दाखेरि प्लस -3 हुन्छ k इक्वल्स टु कति हुन्छ प्लस -3 हुन्छ ठिक छ k को भ्यालु दुईटा आउँछ द्याट इज प्लस -3 ओके अब भन्नु होला सर यहाँ त प्लस माइनस काटिदियो भनेदेखि के भनेको त -3 मात्र हुन्छ नि भनेर भन्नु होला होइन केटाकेटी हो त्यस्तो होइन है यो प्लस माइनस काट्यो भनेदेखि त के इक्वल्स टु -3 मात्रै आउँछ भनेर भन्नु होला होइन यो टेकिङ पोजिटिभ भनेर एकचोटि गर्नुस् फेरि टेकिङ नेगेटिभ भनेर एकचोटि गर्नुस् के को दुईटा भ्यालु आउँछ द्याट इज +3 र -3 आउँछ त्यही भएर यहाँ सिधै हामीले के इक्वल्स टु +3 -3 लेख्या हो है ल के को भ्यालु भनेको +3 -3 आयो अब यो भ्यालुलाई लगाएर हामीले इक्वेसन एबी मा लगाएर राखिदिउँ त हेर्नुस् त माथि इक्वेसन अफ एबी कति छ देयरफोर इक्वेसन अफ एबी इज कति हुने भयो त कति थियो त हाम्रो इक्वेसन भनेको x -2y plus k equals to 0 थियो भनेदेखि यहाँ ल्याएर राखिदिनुस् त देयरफोर x -2y अनि k भनेको कति रे त +-3 equals to 0 सो दिस इज द रिक्वायर्ड इक्वेसन अफ कोर्सको त एबी को इक्वेसन भयो